नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्क्लुसिभ क्लास इन्टरभललाई एक्सक्लुसिभ क्लास इन्टरभलमा कसरी कन्भर्ट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र इन्क्लुसिभ क्लास इन्टरभल भनेको यहाँ हामीलाई यसरी दिएको छ। र इन्क्लुसिभ क्लास इन्टरभलमा हामी यसरी 54 देखि 56 र 57 देखि 59 यस्तो खाले क्लास इन्टरभल आयो, जहाँ यहाँ यसरी ग्यापिङ छ, यहाँ भ्यालु ग्यापिङ छ 50 देखि 54 देखि 56 र 56 स्टार्ट नभइकन यसरी 57 स्टार्ट भएको छ। यसरी ग्यापिङ जुन हुन्छ, यसरी ग्यापिङ भएको क्लास इन्टरभललाई इन्क्लुसिभ क्लास इन्टरभल भन्छौँ। र एक्सक्लुसिभ क्लास इन्टरभल भनेको जसमा ग्यापिङ छैन, यहाँ ग्यापिङ छैन, यहाँ ग्यापिङ छैन, 10 देखि 20 20 देखि 30 यसरी रेगुलरली कन्स्ट्रक्ट भएको क्लास इन्टरभललाई एक्सक्लुसिभ क्लास इन्टरभल भन्छौँ। र हामीले इन्क्लुसिभ क्लास इन्टरभललाई एक्सक्लुसिभ क्लास इन्टरभलमा लग्नको लागि करेक्सन फ्याक्टरको युज गर्छौँ। र करेक्सन फ्याक्टर निकाल्न हामीले लोअर लिमिट अफ नेक्स्ट सिआई माइनस अप्पर लिमिट अफ प्रिभियस सिआई डिभाइड बाई 2 गर्छौँ। र यसलाई बुझ्न, लोअर लिमिट अफ नेक्स्ट सिआई भनेको यो एउटा क्लास इन्टरभल, र यसलाई हेर्ने हो भने लोअर लिमिट अफ नेक्स्ट सिआई भनेको यो प्रिभियस अगाडिको हो, यो पछाडिको हो, यसको लोअर लिमिटलाई लिन्छौँ यसरी 57। र अप्पर लिमिट अफ प्रिभियस सिआई भनेको यो अगाडिको प्रिभियस सिआई यो हो, यसको अप्पर लिमिट भनेको यो हो, यो 56 लिन्छौँ र डिभाइड बाई 2 गर्छौँ। र यसरी नै करेक्सन फ्याक्टर निक्लिन्छ। र जहिले पनि क्लास इन्टरभलमा अगाडिको जुन हुन्छ लिमिट हुन्छ त्यो लोअर लिमिट हुन्छ, पछाडिको अप्पर लिमिट हुन्छ। र यसै गरी करेक्सन फ्याक्टरमा हामीले नो लोअर लिमिट अफ नेक्स्ट सिआई माइनस अप्पर लिमिट अफ प्रिभियस सिआई डिभाइड बाई 2 गर्छौँ। र रियल लोअर लिमिट अथवा अब एक्सक्लुसिभ क्लास इन्टरभल बनिसक्दाखेरिको लोअर लिमिट भनेको चाहिँ यसरी आउँछ, लोअर लिमिट माइनस करेक्सन फ्याक्टर गरेर जुन इन्क्लुसिभमा भएको लोअर लिमिट छ त्यसलाई करेक्सन फ्याक्टरसँग घटाउँछौँ। र रियल अप्पर लिमिट भनेको चाहिँ अप्पर लिमिट प्लस कि करेक्सन फ्याक्टरको युज गर्छौँ। अप्पर लिमिट भनेको जुन क्लास इन्टरभलको अप्पर लिमिट छ त्यसमा करेक्सन फ्याक्टरलाई एड गर्छौँ, र त्योबाट हामीले रियल अप्पर लिमिट पाउँछौँ। र हामीलाई यहाँ एउटा क्वेसन दिएको छ जसमा चाहिँ इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभल दिएको छ, र यसलाई हामीले एक्सक्लुसिभ टाइप अफ क्लास इन्टरभलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले करेक्सन फ्याक्टर सुरुमा निकाल्नुपर्छ। र करेक्सन फ्याक्टर निकाल्न हामीलाई थाहा भइसक्यो फर्मुला, करेक्सन फ्याक्टर सिएफ भनेको अब लोअर लिमिट अफ नेक्स्ट सिआई भनेको लोअर लिमिट अफ नेक्स्ट सिआई यो प्रिभियस भयो, यो नेक्स्ट भयो, यसको लोअर लिमिट भनेको यो 60 भयो, माइनस अप्पर लिमिट अफ प्रिभियस सिआई भनेको अप्पर लिमिट 59 छ, डिभाइड बाई 2 गर्छौँ, यसबाट 1/2 = 0.5 आयो। अब हामीले रियल लोअर लिमिट क्यालकुलेट गर्नु पऱ्यो, रियल लोअर लिमिट भनेको लोअर लिमिट माइनस करेक्सन फ्याक्टर गर्छौँ यसको लागि। र लोअर लिमिट हाम्रो अहिले फर्स्ट क्लास इन्टरभलको लागि यसरी 50 छ, माइनस करेक्सन फ्याक्टर भनेको 0.5 छ, र यसबाट 49.5 पाउँछौँ। र त्यसै गरी रियल अप्पर लिमिट भनेको अप्पर लिमिट प्लस करेक्सन फ्याक्टर, र अप्पर लिमिट हाम्रो अहिले 59 छ, प्लस 0.5 हाम्रो करेक्सन फ्याक्टर छ, यसले 59.5 दिन्छ। र यसरी हामीले करेक्सन फ्याक्टर पत्ता लगाउँछौँ यो फर्स्ट क्लास इन्टरभलको लागि। यसरी हामीले यो निकाल्छौँ। र त्यसै गरी अब सेकेन्डको लागि पनि यही प्रोसेस, सेकेन्ड क्लासको लागि पनि एक प्रोसेस लगाएर हामीले निकाल्छौँ, रियल लोअर लिमिट भनेको अब लोअर लिमिट सेकेन्डको लागि लोअर लिमिट 60 छ, 60 करेक्सन फ्याक्टर भनेको 0.5 घटाउने हो, यसले हामीलाई 59.5 दिन्छ। र त्यसै गरी रियल अप्पर लिमिट भनेको अब अप्पर लिमिटको लागि 69 हाम्रो अप्पर लिमिट छ,
यसमा 0.5 जोड्ने हो, यसले 69.5 दिन्छ। र यसरी नै बाँकी रहेको क्लास इन्टरवलको लागि हामीले यो एक्सक्लुसिभ क्लास इन्टरवल कन्भर्ट यसरी निकाल्छौँ, क्यालकुलेट गर्छौँ। र हामी फाइनल्ली अब यसै गरी 49.5 देखि 59.5 यो हाम्रो पहिलो क्लास इन्टरवल आयो, र दोस्रोको लागि 59.5 देखि 69.5 आयो। भनेको अब यसरी ब्रेक भएको छैन, कन्टिन्युस रूपमै आइरहेछ क्लास इन्टरवल, कुनै ग्याप छैन। र यसरी अब क्लास इन्टरवल आइसकेपछि हामी फाइनल्ली क्लास इन्टरवल र फ्रिक्वेन्सी यसरी लेख्छौँ। यसमा एन सो वान भनेको यसै गरी तपाईँहरूले अब बाँकी रहेकोलाई क्यालकुलेट गर्न सक्नुहुन्छ। र यसमा अब क्लास इन्टरवल पहिलो 49.5 देखि 59.5 आएको छ, त्यसै गरी 59.5 देखि 69.5 आएको छ। फ्रिक्वेन्सी हाम्रो एज इट इज नै राख्छौँ, र फर्स्टको लागि 10 छ 15 छ। र अब 69.5 देखि सुरु भएर हामीलाई 79.5 यसरी जाने हो, त्यसै गरी 79.5 देखि लिएर 89.5 दिनसम्म जाने हो। भनेको एउटै डिफ्रेन्स, सबैमा एउटै डिफ्रेन्स हुनु पऱ्यो यसरी। र 89.5 देखि लिएर 99.5 क्लास इन्टरवल जाने हो। यहाँ हाम्रो 90 देखि 99 छ, र हाम्रो फ्रिक्वेन्सी 10, 15, 30, 20, 20 र 12 यसरी रहिरहेको छ। र अहिलेको जुन यो क्लास इन्टरवल छ यसमा कुनै यहाँ भ्यालु ब्रेकआउट छैन, भनेको डिस्कन्टिन्युस छैन। यसरी 59.5 सकिएको छ अप्पर लिमिट, र अर्कोको लोअर लिमिट 59.5 सुरु भएको छ। यसै गरी सबै भ्यालु चाहिँ हाम्रो एक्सक्लुसिभ भएको छ। र यसरी नै हामी इन्क्लुसिभ क्लास इन्टरवललाई एक्सक्लुसिभ क्लास इन्टरवलमा कन्भर्ट गर्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले त्यो 2-3 स्टेप्सलाई एकदमै राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। र यो स्टेपलाई जान्नुभयो भने, बुझ्नुभयो भने तपाईँहरूले सजिलै यो कन्भर्जन जान्नुहुन्छ। र यो कन्भर्जन गर्नुपर्ने हुन्छ हामीलाई दिएको कन्टिन्युस सिरिजमा। यसरी इरेगुलर रूपमा डाटाहरू यसरी दियो भने त्यो बेलामा हामीले यो कन्भर्जन गरेर कन्टिन्युस फर्म एक्सक्लुसिभ फर्ममा लग्नै पर्ने हुन्छ। यसरी यो इन्क्लुसिभ छ, यसलाई एक्सक्लुसिभ हामीले यहाँ तल बनाएर देखाएको छौँ। र त्यसको लागि तपाईँहरूलाई करेक्सन फ्याक्टर निकाल्न जान्नु पऱ्यो। तपाईँहरूले करेक्सन फ्याक्टर सजिलो छ, र करेक्सन फ्याक्टर निक्लिने बित्तिकै रियल लोअर लिमिट र अप्पर लिमिट क्यालकुलेट गर्न सक्नुहुन्छ यो फर्मुलाको युजबाट। लोअर लिमिट माइनस सिएफ, यो लोअर लिमिटको रियल लोअर लिमिटलाई क्यालकुलेट गर्न, र अप्पर लिमिट रियल अप्पर लिमिटलाई क्यालकुलेट गर्न अप्पर लिमिट प्लस करेक्सन फ्याक्टर गर्न सक्नुहुन्छ। र यो यसलाई जाँचमा 2 मार्क्समा सोध्न पनि सकिन्छ, इन्टरनल एक्जाम अथवा बोर्ड एक्जाममा। र प्रायः जसो अलि लङ क्वेसनमा यसरी यो सबै डिटेलले निकाल्नु पर्दैन तपाईँहरूले, यसलाई सर्टकटमा टक्क निकालेर इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाउन जान्नुभयो भने सजिलो हुन्छ पछिका कन्टिन्युस सिरिजको प्रब्लमहरूमा। र यसरी इन्क्लुसिभ आयो भने हामीले एक्सक्लुसिभ बनाउनै पर्ने हुन्छ, इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाउनै पर्ने हुन्छ। र मैले यो तपाईँहरूलाई कसरी बनाउने एक्सक्लुसिभ भनेर फर्मुला र एक्जाम्पलसहित यो भिडियोमा बताएँ। र यो भिडियो हेर्दा तपाईँहरूलाई केही कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ। र त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज लर्निङ नेपाल स्ट्याटिस्टिक्स लर्निङ स्ट्याटिस्टिक्स लर्निङ नेपालमा भने हामीसँग जोडिएर आफ्नो समस्याहरूलाई हामी समाधान गराउन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। र यो प्रब्लम जान्नै पर्ने हुन्छ यसलाई सल्भ गर्न, भनेको इन्क्लुसिभ
लाई एक्सक्लुसिभ बनाउनै पर्ने हुन्छ कन्टिन्युस सिरिजमा, यदि दिएको छैन भने, एक्सक्लुसिभ क्लास इन्टरभल दिएको छैन भने इन्क्लुसिभबाट एक्सक्लुसिभमा लग्नै पर्ने हुन्छ। यसलाई ध्यान दिएर हेर्नु होला, बुझ्नु होला र काफीमा एक दुईपल्ट यसलाई प्र्याक्टिस गर्नु होला। धन्यवाद।